हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज फेरि तपाईहरुलाई आजको यो पवित्र आराधना संगतिमा स्वागत छ। र आज सोधिएको प्रश्न चाहिँ मरियम यीशुकी आमाको आराधना गर्नुहुन्छ कि हुँदैन, यो एउटा प्रश्न आएको छ। हामी यो प्रश्नलाई हामी एउटा पद पढेर चाहिँ यसलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी यूहन्नाको सुसमाचार 2 अध्यायको 4 पदलाई पढेर हामी सुरु गर्नेछौँ। यीशुले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। हुन्छ, धन्यवाद छ। यहाँनिर यीशु ख्रीष्टले आफ्नी आमा मरियमलाई नारी भनेर सम्बोधन गर्नुभएको छ। यूहन्नाको सुसमाचार 19:26 मा पनि र यहाँनिर 2 अध्यायको 4 पदमा पनि यीशु ख्रीष्टले आफ्नी आमालाई नारी भन्नुभयो हैन। र कतिचोटि नारी भनेर आफ्नो छोराले आफ्नो आमालाई पुकारा गर्दाखेरि चाहिँ हामीलाई एकदमै एक किसिमको अनौठो हामी सुन्छौँ। तर यदि हामीले राम्रोसँगले हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ म्यानुअल ग्रिक लेक्सिकन है, नयाँ करारको एउटा लेक्सिकनमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ युजिङ द वर्ड वुमेन रेफर्स टु अ फिमेल एज अ टर्म अफ रेस्पेक्ट एन्ड इन्डियरमेन्ट। यसकारण चाहिँ जहाँ जहाँ नयाँ करारका लेखकहरूले यीशुकी आमा मरियमलाई नारी भनेर सम्बोधन गरेको छ र त्यति बेलाका मानिसहरूले नारी भनेर सम्बोधन गर्नु भनेको चाहिँ आदर गर्नु थियो, इज्जत गर्नु थियो हैन। यसकारण चाहिँ वुमेन इज ए रेस्पेक्टफुल फर्म अफ एड्रेस। यसकारण चाहिँ हामीले चाहिँ यीशुले ए नारी भन्दाखेरि चाहिँ उहाँले चाहिँ हेपेर भन्नुभएको होइन, उहाँले चाहिँ आदर गरेर, इज्जत गरेर, श्रद्धा गरेर उहाँले चाहिँ नारी भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो कुरो चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। आउनुहोस् हामी अर्को पद पढ्नेछौँ। हामी लुकाको सुसमाचार 1:28 पदमा, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। यहाँनिर यो पदमा के लेखेको छ भन्दाखेरि चाहिँ मरियम चाहिँ एकदमै कृपा पात्र पाएको एक छोरी हुनुहुन्थ्यो, जसको अर्थ चाहिँ हो इन्ड्योर्ड or filled with grace हैन। द फ्रेस हाइली फेवर्ड कम्स फ्रम द सिंगल वर्ड ग्रीक वर्ड, जसको अर्थ चाहिँ हो प्रशस्त मात्रामा अनुग्रह भन्नुभएको, मच ग्रेस भन्नु खोजेको। अनि मरियमले चाहिँ यहाँनिर चाहिँ परमेश्वरको कार्य पुरा गर्नका निम्ति चाहिँ परमेश्वरबाट त्यो अनुग्रह पाएको छ, त्यो कृपा पाएको छ भन्ने कुरा बताएको छ। र अनुग्रह भनेको मतलब चाहिँ अनमेरिटेड फेभर हो। भनेको मतलब चाहिँ हामी त्यो चाहिँ परमेश्वरको आशिष हो, हामीले कमाउन नसक्ने परमेश्वरको प्रेम, परमेश्वरको त्यो आशिष हो, जुन कुरो चाहिँ हामी योग्यको थिएनौँ। र परमेश्वरले त्यो अनुग्रह, त्यो कृपा चाहिँ मरियमलाई दिनुभएको कुराहरू त्यहाँनिर लेखिएको छ। जसरी हामी सबैलाई परमेश्वरको अनुग्रह चाहिन्छ मुक्ति पाउनको निम्ति, मरियम आफूलाई पनि पवित्र परमेश्वरको त्यो अनुग्रह अत्यन्तै खाँचो थियो। र यो कुरो चाहिँ मरियमले राम्रोसँगले बुझेको थियो। यसकारण मरियमले चाहिँ पवित्र परमेश्वरको आराधना गरेको छ। आउनुहोस् यहाँ हामी लुका 1:47 पद हामी पढ्नेछौँ। र मेरा आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमावट गर्दछ। यसकारण यहाँनिर मरियमले भनेको छ, माई स्पिरिट रिजोइसेस इन गड माई सेभियर। मेरो आत्मा मेरो परमप्रभु परमेश्वर मेरो मुक्तिदातामा के भएको छ अरे, रमाएको छ भन्ने कुराहरू। द भर्जिन मेरी बाई गड्स ग्रेस रिकग्नाइज द्याट सी निडेड ए सेभियर। यसकारण यहाँनिर चाहिँ कन्या मरियम, उसलाई थाहा थियो कि मैले चाहिँ मुक्तिदातालाई विश्वास गर्नको निम्ति चाहिँ अथवा मुक्तिदातालाई चिन्नको निम्ति चाहिँ मैले के गर्नुपर्छ त, मलाई अनुग्रह चाहिन्छ भन्ने कुराहरू। यसकारण चाहिँ द बाइबल नेभर सेज द्याट मेरी वाज एनी वान बट एन अर्डिनरी ह्युमन। बाइबलले कहिले पनि मरियम चाहिँ एकदम अलौकिक व्यक्ति हो भन्ने कुरो कहीँ पनि उल्लेख गरिएको छैन। तर हामी जस्तै एक साधारण व्यक्ति हुनुहुन्थ्यो, जसलाई परमेश्वरले एउटा साधारण व्यक्तिलाई एकदम असाधारण काम गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ मरियमलाई छान्नु भएको छ। एट द सेम टाइम मेरी वाज अ सिनफुल ह्युमन बिङ हु निडेड जिजस क्राइस्ट एज अर सेभियर। यसको हामी सबैले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मरियम पनि हामी जस्तै पापले भरिएको र पापको बन्धनमा हुनुहुन्थ्यो र हामीलाई जसरी मुक्तिदाताको खाँचो छ त्यस्तै प्रकारले मरियमलाई पनि साँचो मुक्तिदाताको एकदमै आवश्यकता थियो। द भर्जिन मेरी डिड नट ह्याभ एन पर्फेक्ट कन्सेप्सन है त। यसकारण चाहिँ हामी जस्तै मरियम पनि साधारण घरमा साधारण कोखबाट जन्मिनु भएको थियो। उहाँ चाहिँ एकदमै असाधारण एकदम अलौकिक रूपले चाहिँ मरियमको जन्म भएको छैन। उहाँ चाहिँ एकदमै साधारण परिवारमा है, साधारण घरानामा साधारण कोखबाट जन्मिनु भएको छ भन्ने कुराहरू बाइबलले हामीलाई सिकाएको छ। अनि यो पनि हामीलाई सिकाएको छ कि मेरी वाज ए भर्जिन व्हेन सी गेभ बर्थ टु जिजस क्राइस्ट है। यसकारण मरियम चाहिँ यीशु ख्रीष्टलाई जन्म दिने बेलामा पनि उहाँ चाहिँ को हुनुहुन्थ्यो त, उहाँ एक
कन्या हुनुहुन्थ्यो भन्ने कुरो बताएको छ। आउनुहोस् हामी त्यो पद पढ्नेछौँ। लुका 1 अध्यायको हामी 34 देखि हामी पढ्नेछौँ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ कि म एक कन्या हुँ। यहाँनिर चाहिँ मरियमले आफूलाई सम्बोधन गरिरहेको छ, ऊ चाहिँ एक कन्या थियो भन्ने कुराहरू है। यसकारण चाहिँ यहाँनिर चाहिँ मरियम चाहिँ एकदम अलौकिक प्रकारले चाहिँ पृथ्वीमा एकदमै विशेष स्वर्गदूतको रूपमा चाहिँ जन्मिएको छ भन्ने कुरो कहीँ पनि बताएको छैन। ऊ चाहिँ हामी जस्तो एउटा साधारण व्यक्ति थियो भन्ने कुरा त्यहाँनिर हामी अझै त्यहाँनिर पढ्दै गयो हामी धेरै कुराहरू हामी थाहा पाउँछौँ। तर उहाँ चाहिँ सधैँको निम्ति चाहिँ है पर्मानेन्ट भर्जिन चाहिँ हुनुहुन्न थियो। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। अहिले चाहिँ हामी के भन्छौँ अनन्त कन्या भनेर चाहिँ अहिले विभिन्न किसिमको शिक्षाहरू नेपालमा मात्र होइन संसारभरि नै विभिन्न किसिमको शिक्षाहरू चाहिँ उदय भएर आइरहेको छ। नयाँ नयाँ शिक्षाहरू आइरहेको छ र अहिले मरियमको विभिन्न फोटोहरू चाहिँ होइन विभिन्न मण्डलीहरूमा राख्ने, अनि किन राखेको, उसलाई किन धुपहरू चढाउनुपर्छ, किन उसलाई दण्डवत गर्नुपर्छ भनेर चाहिँ होइन मानिसहरूले प्रश्न गर्दाखेरि चाहिँ मानिसहरूले यसरी उत्तर दिन थालेको छ। किनभने मरियम चाहिँ अनन्तको एकदमै अनन्त धन्यको एक स्त्री हुनुहुन्छ। यसकारण चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, आराधना गर्नुपर्छ भन्ने चाहिँ विभिन्न किसिमको सोचहरू विचारहरू चाहिँ मण्डलीमा विकास भइरहेको छ। त्यही भएर चाहिँ आज हामी ती प्रश्नलाई चाहिँ हामी उत्तर दिन खोजिरहेका छौँ। यसकारण चाहिँ द आइडिया अफ दि पर्पेचुअल भर्जिनिटी अफ म्यारेज इज अनबिब्लिकल है। यसकारण चाहिँ मरियम चाहिँ अनन्त कन्या हो भनेर जसले सम्बोधन गर्छ त्यो चाहिँ के हो त बाइबलबाट हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ बाइबल विपरीत शिक्षा हो। त्यहाँ कहीँ पनि बाइबलमा चाहिँ मरियम चाहिँ अनन्त कन्या हो भनेर चाहिँ उल्लेख गरिएको छैन। यसकारण चाहिँ सो सी इज कन्सिडर्ड पर्पेचुअल भर्जिनिटी किन भन्दाखेरि चाहिँ किनभने चाहिँ यीशु ख्रिस्ट जन्मिसके पश्चात चाहिँ मरियमबाट कुनै पनि शाखा सन्तानहरू जन्मिएको छैन भन्ने चाहिँ धेरै मानिसहरूको विश्वास छ। यसकारण चाहिँ मरियम चाहिँ यीशु ख्रिस्ट गर्भमा आउनुभन्दा अगाडि पनि कन्या नै हुनुहुन्थ्यो र यीशु ख्रिस्ट जन्मिसके पश्चात पनि उहाँ चाहिँ कन्या नै हुनुहुन्थ्यो र उहाँ र यीशु ख्रिस्टको आमा र यीशु ख्रिस्टको बुवा यीशुको बिचमा कुनै पनि शारीरिक सम्बन्ध भएन भन्ने कुरो चाहिँ जुन किसिमको शिक्षाको विकास भएको छ त्यो कुरालाई चाहिँ हामी आज यहाँ सम्बोधन गरिरहेका छौँ। यसको आउनुहोस् हामी मत्ती 1:25 पदमा हामी पढ्नेछौँ। त्यहाँनिर चाहिँ के भनेछ त्यहाँ के भन्छ स्पिकिङ अफ जोसेफ डिक्लेयर्स मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। यहाँ यसरी लेखिएको छ, अङ्ग्रेजीमा बडो राम्रोसँग लेखेको छ। बट ही ह्याड नो युनियन विथ हर अन्टिल सी गेभ बर्थ टु ए सन है। जबसम्म यीशु ख्रिस्टको जन्म भएन तबसम्म तिनीहरूको बिचमा चाहिँ कुनै पनि शारीरिक सम्बन्ध भएन भन्ने कुरो चाहिँ एकदमै स्पष्ट रूपले लेखेको छ। एन्ड ही गेभ हिज नेम जिजस है। अनि उहाँको नाम चाहिँ यीशु ख्रिस्ट राखियो। द वर्ड अन्टिल है जबसम्म है तबसम्म अथवा जबसम्म भनिन्छ अन्टिल भनिन्छ क्लियरली इन्डिकेट्स द्याट जोसेफ एन्ड मेरी डिड नट हेभ एनी नर्मल है सेक्सुअल रिलेसनसिप्स आफ्टर। त्यसले चाहिँ के लेख्छ भने वर्ड until clearly indicates that Joseph and Mary did have normal sexual relations after the birth of Jesus Christ. यसकारण चाहिँ यीशु ख्रिस्टको जन्म पश्चात चाहिँ फेरि पनि तिनीहरूको चाहिँ शारीरिक सम्बन्ध भएको छ भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 1:25 पदले चाहिँ हामीलाई स्पष्ट रूपले बताएको छ। अर्को कुरा मेरी रिमेन ए भर्जिन अन्टिल दि सेभियर्स बर्थ। जबसम्म यीशु ख्रिस्ट जन्मिनु भएन तबसम्म चाहिँ के भएको छ मरियम चाहिँ एउटा कन्या भएर नै रहनु भएको छ। त्यति बेलासम्ममा चाहिँ यीशु ख्रिस्ट गर्भमा आइसक्नु भए पश्चात चाहिँ युसुफ र मरियमको बेचमा कुनै पनि मूल्यमा तिनीहरूको शारीरिक सम्बन्ध भएको छैन। तर पछि जब हामी पढ्छौँ है यीशु ख्रिस्ट जन्मिसक्नु भए पश्चात मरियम र यीशुबाट थुप्रै बालबच्चाहरू जन्मिएको छ। हामी त्यो पद पढ्नेछौँ मत्तीको सुसमाचार 13 पदमा त्यहाँनिर छोराहरूको बारेमा लेखिएको छ। 56 पदमा चाहिँ छोरीहरू जन्मिएको छ भन्ने कुरा बताएको छ। त्यहाँनिर के यिनी सिकर्मीका छोरा होइनन्? यिनकी आमाको नाम मरियम र यिनका भाइहरू याकुब योसेफ सिमोन र यहुन्ना होइनन्? यहुदा होइनन्? त्यसपछि हामी 56 पद पनि पढ्छौँ। त्यहाँ बहिनीहरू पनि छ त्यहाँनिर। के यिनका बहिनीहरू सबै हामीहरूसँगै छैनन् र? ल हेर्नुहोस् त यीशु ख्रिस्टको भाइहरू पनि जन्मिएको छ। भयो त्यति हो पुग्यो। यीशु ख्रिस्टको बहिनीहरू पनि जन्मिएको छ। यसकारण चाहिँ यीशु ख्रिस्ट पश्चात पनि मरियमबाट चाहिँ थुप्रै छोराछोरीहरू जन्मिएको छ भन्ने कुरा बताएको छ। गड ब्लेस्ड एन्ड ग्रेस्ड मेरी बाई गिभिङ हर सेभरल चिल्ड्रेन। यसकारण यहुदी परम्परा अनुसार है
एउटा स्त्रीले थुप्रै नानीहरू जन्माउनु भनेको चाहिँ के हो त, त्यो चाहिँ परमेश्वरको आशिषको रूपमा तिनीहरूले लिने गर्थ्यो। छोराछोरी धेरै जन्मिनुको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरबाट एउटा आशिष हो भन्ने कुराहरू। वान टाइम वेन जिजस वाज स्पिकिङ, एक समय जब प्रभु यीशु ख्रीष्ट बोलिराख्नु भएको थियो, त्यति बेला एकजना स्त्रीले है कराएर भनेको छिन्। के भन्नुभएको छ, हामी लुकाको सुसमाचार 11 अध्यायको 27 पदमा उहाँले के भन्नुभयो हेर्नुहोस् है त यीशुलाई। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्चाएर भनी, धन्य त्यो नारी जसले तपाईलाई गर्भधारण गरिन् र हेर्नुहोस् है राम्रोसँगले हेर्नुहोस् है, धन्य त्यो नारी जसले तपाईलाई गर्भधारण गरिन् र जसले दुध खुवाइन् र आफ्नो दुध खुवाइन्। यति बेला प्रभु यीशु एकदमै ठुलो मौका थियो भिडको अगाडि आफ्नो आमा मरियमलाई आदर गर्नको निम्ति, इज्जत गर्नको निम्ति, सम्बोधन गर्नको निम्ति। हेर है, जसले तिमीले अहिले मलाई भनिरहेको छ, धन्य त्यो गर्भ जसले तपाईँलाई जन्म दिनुभयो, जसले तँलाई दुध खुवाइन् है, यो स्त्री हेर है, यही स्त्री, यसलाई चाहिँ तिमीले आदर गर्नुपर्छ, यसलाई चाहिँ इज्जत गर्नुपर्छ भनेर चाहिँ उहाँले राम्रोसँगले सम्बोधन गर्न सक्नुहुन्थ्यो। तर यीशुले त्यसको उत्तरमा के भन्नुभयो, त्यसको ठ्याक्कै तल पदमा लेखेको छ 28 पदमा। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। ल हेर्नुहोस् त, यीशुले त्यसपछि के भन्नुभयो, उहाँले आफ्नो आमालाई धन्य भन्नुको साटामा चाहिँ यीशुले के भन्नुभयो, ती मानिसहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। उहाँले मरियमलाई चाहिँ धन्य भनेर सम्बोधन गर्नु भएन। हेर्नुहोस् है त, यसकारण चाहिँ धर्मशास्त्रमा कुनै पनि ठाउँमा है, नो वेयर इन स्क्रिप्चर डज जिजस और एनीवन एल्स डाइरेक्ट एनी प्रेज ग्लोरी और एडोरेसन टुवर्ड्स मेरी। कुनै पनि ठाउँमा चाहिँ, नयाँ करारको कुनै पनि ठाउँमा मरियमलाई चाहिँ कहीँ पनि सिधै आराधना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर लेखेको छैन है। अर्को एउटा खण्डमा हामी पढ्छौँ लुका सुसमाचार 1 अध्यायको 42 देखि 44 पदसम्म। यहाँनिर चाहिँ जब मरियम एलिसिबालाई भेट्नको निम्ति जानुभएको थियो र एलिसिबाले चाहिँ त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ यीशु ख्रीष्टको आमा मरियमको प्रशंसा गरेको छ। के आदरमा प्रशंसा गरेको छ त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ यहाँनिर। र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्य कि हौ, स्त्रीहरू मध्येमा तिमी धन्य कि हौ। किन धन्य कि हौ? र तिम्रा गर्भको फल धन्यको हो, तिम्रो गर्भको फल धन्यको। म माथि कसरी यस्तो कृपा भयो कि मेरी प्रभुकी आत्मा म कहाँ आइन्। त्यहाँनिर चाहिँ एलिसिबाले एकदमै स्पष्ट भनिरहेको छ, म माथि कस्तो ठुलो कृपा भयो कि मेरी प्रभुकी आमा मेरो घरमा आउनुभएको छ। ल त्यतिमा पुग्यो है त, मेरी प्रभुकी आमा। यहाँनिर पनि बट हर प्रेज इज बेस्ट अन द ब्लेसिङ अफ गिभिङ बर्थ टु द मसाया है त। यहाँनिर चाहिँ मरियमलाई धन्य भन्नुको मुख्य कारण चाहिँ परमेश्वरले चाहिँ सारा संसारको मुक्तिदातालाई जन्माउनको निम्ति चाहिँ मरियमलाई छान्नु भएको छ। त्यो आधारमा चाहिँ यहाँनिर चाहिँ एलिसिबाले मरियमको प्रशंसा गरेको छ। इट वाज नट बेस्ड अन एनी इनहेरिट ग्लोरी इन मेरी है, अर्थात् मरियममा चाहिँ त्यो महिमा थियो, त्यो महिमाको आधारमा चाहिँ एलिसिबाले यहाँनिर चाहिँ मरियमको चाहिँ प्रशंसा गरेको छैन। इनफ्याक्ट है, हामी अर्को पद पनि पढ्छौँ, हामी लुकाको सुसमाचार 1 अध्यायको 46 पददेखि हामी पढ्दै गएदेखि चाहिँ मरियम आफैले नै पवित्र परमेश्वरको आराधना गर्नुभएको छ, किनभने परमेश्वरले उसलाई त्यो अनुग्रह देखाउनु भएको निम्ति। हामी पढ्नेछौँ त्यो पद। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाट गर्दछ। ल भइहाल्यो है त। यहाँनिर लामो छ, हामी 46 पददेखि लिएर 55सम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ लगातार रूपले यहाँ मरियमले चाहिँ पवित्र परमेश्वरले तिनीमाथि कति ठुलो कृपा गर्नुभयो, कति ठुलो अनुग्रह गर्नुभयो, कसरी चाहिँ सबै जाति जातिको बिचमा, सबै स्त्रीहरूको बिचमा उसलाई चाहिँ एउटा धन्य स्त्रीको रूपमा, एउटा कृपापात्र स्त्रीको रूपमा चाहिँ है पवित्र परमेश्वरको योजना पुरा गर्न निम्ति मुक्तिदातालाई ल्याउँदै हुनुहुन्छ र त्यो ल्याउनको निम्ति उहाँलाई छान्नुभयो भन्ने कुरोको आधारमा चाहिँ यहाँनिर चाहिँ मरियमले पवित्र परमेश्वरको आराधना गरेको घटनाहरू हामी यहाँनिर भेटाउँछौँ। यसकारण धेरै मानिसले अहिले के विश्वास गर्ने गर्छ भन्दाखेरि चाहिँ लुकाको सुसमाचारको धेरै जस्तो जति पनि यहाँनिर उल्लेख गरेको घटनाक्रमहरू छ, प्रायः घटनाक्रमहरूको जति पनि इन्फर्मेसनहरू थियो, जति पनि डकुमेन्टेसन गर्नुपर्ने थियो, त्यो चाहिँ मरियमबाट नै लिएको भन्ने कुरो चाहिँ विश्वास गर्छ। यसकारण चाहिँ लुका 1 अध्यायको 1 देखि 4 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ लुकाले चाहिँ राम्रोसँगले मेहनत गरेर, परिश्रम गरेर, इन्भेस्टिगेट गरेर चाहिँ राम्रोसँगले लेखेको छ। अनि यो कुरो लेख्नको निम्ति चाहिँ यो लुकाको सुसमाचार लेख्नको निम्ति उसलाई चाहिँ मरियमको पनि ठुलो सहायता चाहिएको थियो, किनभने मरियम
को बारेमा चाहिँ यहाँनिर घरिघरि लेखिएको छ है। त्यसकारण चाहिँ मरियमलाई कस्तो फिलिङ्स भएको छ भन्ने कुरा चाहिँ लुकाको सुसमाचारमा घरिघरि लेखिएको यो कुरा लेखिएको छ। यसकारण लुक रिकर्ड्स द एन्जल गब्रियल भिजिटिङ मेरी एन्ड टेलिङ हर द्याट सी वुड गिभ बर्थ टु ए सन हु वुड बी अ सेभियर है। यसकारण यहाँनिर चाहिँ लुकाले राम्रोसँगले यहाँनिर चाहिँ उल्लेख गरेको छ कि गब्रियल है स्वर्गदूत कसरी चाहिँ मेरी कहाँ देखा पर्नुभयो र मरियमलाई चाहिँ कसरी चाहिँ परमेश्वरले उहाँको पुत्र यस संसारमा मुक्ति ल्याउनको निम्ति छान्नु भएको छ भन्ने कुरो बताएको छ। तर हामी एउटा पद पढौँ, लुका 1:38। त्यहाँनिर चाहिँ मेरी वाज नट स्योर है। त यहाँ के भनेको छ? अनि मरियमले भनिन्, हेर्नुहोस् म परम प्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। यहाँनिर मरियमले के भनेको छ भन्दा चाहिँ है, आई एम लर्ड सर्भेन्ट, म परम प्रभु पवित्र परमेश्वरको एक दासी हुँ र तपाईँले बोल्नु भएको वचन अनुसार पुरा भएको होस् भनेर चाहिँ यहाँनिर चाहिँ मरियमले स्वर्गदूतलाई भन्दै हुनुहुन्छ। स्वर्गदूतले भन्नुभएको थियो, हेर तिमी कन्या गर्भवती हुनेछौ, पवित्र आत्माले तिमीलाई ढाक्नुहुनेछ र पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ। अनि यहाँनिर चाहिँ मरियमले भनेछ आई एम दि लर्ड सर्भेन्ट भन्ने कुराहरू है त। मे योर वर्ड टु बी बी फुलफिल्ड है, तपाईँले बोल्नुभएको वचन चाहिँ मेरो जीवनमा पुरा भएको होस् भन्ने कुरो बताएको छ। यसकारण मेरी रेस्पोन्डेड विथ बिलिभ एन्ड विलिङनेस टु सबमिट टु गड्स प्लान। मरियमले आफैले नै त्यसपछि पवित्र परमेश्वरको त्यो महान योजना पुरा गर्न निम्ति आफैलाई पूर्ण रूपले समर्पण गरेको कुराहरू हामी त्यस ठाउँमा भेटाउँछौँ। इन डिस्क्राइबिङ द इभेन्ट्स अफ जिजस बर्थ एन्ड द रेस्पोन्स है, दोज हु हर्ड द सेपर्ड्स मेसेज अबाउट जिजस, लुकाले के लेखेको छ हामी पढौँ त। लुका 2:19 यहाँनिर चाहिँ जब प्रभु यीशु ख्रीष्ट जन्मनु भयो र जब प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ स्वर्गदूतले गएर चाहिँ त्यहाँ चौरमा भएको होइन चरणमा भएका गोठालाहरूलाई भन्नुभयो र ती जब गोठालाहरू यीशुको दर्शन गर्नको निम्ति आएको थिए र तिनीहरूले के भने त मरियमलाई, हामी त्यो कुराहरू सुन्नेछौँ। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। त्यहाँनिर एकदमै स्पष्ट जे कुराहरू ती गोठालाहरूले आएर स्वर्गदूतहरूले उहाँहरूलाई के भन्नुभयो ती सबै कुराहरू यीशुको दर्शन गर्नु आउँदाखेरि भनिसके पश्चात चाहिँ मरियमले के भनेछ, ती गोठालाहरूले भनेका हरेक कुराहरू चाहिँ आफ्नै मनमै गुनेर राखिन् भन्ने कुराहरू बताएको छ। पछि हामी पढ्छौँ है, वेन जोसेफ एन्ड मेरी प्रेजेन्टेड जिजस एट द टेम्पल है, जब यीशु ख्रीष्ट 8 दिनको हुनुहुन्थ्यो होइन खतना गर्नको निम्ति जब मन्दिरमा लिएर गएको थियो, अथवा युसुफ र मरियमले जब यीशुलाई मन्दिरमा अर्पण गर्न निम्ति लिएर गएको थियो, त्यति बेला त्यो सिमोन भन्ने व्यक्तिले के भनेको छ हामी त्यो पद पढ्नेछौँ। हामी लुकाको सुसमाचार 2:34 र 35 पद। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, उहाँको आमा मरियमलाई, यीशु ख्रीष्टको आमा मरियमलाई उहाँले के भन्नुभयो, हेर यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोल्ने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरैको हृदयका विचारहरू प्रकट हुन् अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। ल है त, यहाँ एकदमै राम्रोसँग लेखिएको छ। यहाँनिर चाहिँ मरियमको गुणगानको बारेमा बताएको छैन। सिमियोन धेरै वर्षदेखि मन्दिरमा पर्खिरहेको थियो, परम प्रभुले पठाउनु हुने उद्धारकर्ताको बाटो हेरिरहेको थियो र यहाँनिर चाहिँ त्यो बालकको बारेमा कुराकानी गरिरहेको छ है, जुन बालक चाहिँ मरियमको काखमा छ, त्यो बालकको बारेमा कुराकानी गरिरहेको छ। उहाँले चाहिँ धेरैको के गर्नुहुन्छ भने उत्थान गर्नुहुनेछ, धेरैको पतन हुनेछ भन्ने कुरा हो। Behold, this child is appointed for the fall and rising of many in Israel है, यो बालकद्वारा धेरै मानिसको उत्थान हुनेछ, धेरै मानिसको पतन हुनेछ भन्ने कुराहरू चाहिँ बताएको छ। यहाँ सिमोनले पनि चाहिँ मरियमको गुणगान गाएको छैन। अर्कोचोटि प्रभु यीशु ख्रीष्ट मन्दिरमा छोडिनु भएको छ। हेर्नुहोस् है त, जब चाड सकेर सबै मानिसहरू आफ्नो आफ्नो गाउँतर्फ यरुसलेमबाट लागे, आधा बाटोमा आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ मरियमलाई र यीशुलाई बल्ल थाहा भयो कि तिनीहरूको छोरा तिनीहरूको बिचमा छैन भन्ने कुराहरू है। यसकारण तिनीहरू कहाँ आएको छ, फेरि यरुसलेममा फर्केर आएको छ र जब तिनीहरू एकदमै निराश भएर एकदमै आत्तिएर कहाँ गयो होला यीशु भनेर खोजिरहँदा जब तिनीहरू फर्केर आए यरुसलेममा, तब यीशुलाई तिनीहरूले कहाँ भेटाए, हामी पढ्नेछौँ यो कुराहरू। लुका 2:49 पदमा 49मा उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको, तपाईहरूले मलाई किन खोज्दै हुनुहुन्छ। त्यो सानो बालक यीशुले भन्दै हुनुहुन्छ, के म आफ्नो पिता घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन, के तपाईँलाई थाहा छैन कि म पिताको घरमा हुनुपर्छ भन्ने कुराहरू। त्यसपछि यीशुले है
यीशु तिनीहरूको पछि लाग्नु भएको छ। हामी पढ्नेछौँ लुका 2:51 पदमा। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो तब यीशु ख्रीष्ट आफ्नो आमा बाउसँग चाहिँ नासरतमा जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। र तिनीहरूको आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। ल हेर्नुहोस् है त, हरेक घटनाक्रमहरू जे जति भएको छ है, यीशुले भन्नुभएका कुराहरू है, हरेक कुराहरू चाहिँ यहाँ मरियमले के गरिरहेको छ त, आफ्नो हृदयमा चाहिँ लुकाइराखेको छ है त। यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू उहाँले दिनदिनै सिक्दै जाँदै हुनुहुन्छ। यसकारण चाहिँ यीशु ख्रीष्टलाई हुर्काउनु त्यति सजिलो थिएन, त्यति सजिलो थिएन, जहिले पनि एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो। हो, परमेश्वरले एउटा साधारण स्त्रीलाई उहाँको महिमाको निम्ति है, पर सारा संसारलाई मुक्ति दिनको निम्ति जुन मुक्तिदाता उहाँको कोखबाट जन्माउनु भयो, त्यो बालकलाई अब पवित्र परमेश्वरको डरमा भयमा हुर्काउनलाई बढाउनलाई मरियमलाई त्यति सजिलो थिएन। यो एकदमै गाह्रो थियो। तर जति धेरै गाह्रो भए तापनि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ मरियमले बिस्तारै बिस्तारै चिन्दै हुनुहुन्थ्यो है। यीशु ख्रीष्ट चाहिँ हुनेवाला मुक्तिदाता, सारा मानव जातिलाई मुक्ति दिने ईश्वरको पुत्र चाहिँ यही उहाँ नै हुनुहुन्छ भनेर चाहिँ मरियमले त्यो कुराहरू चाहिँ एकदमै विचार गरिरहनु भएको थियो। मेरी केम टु मोर फुल्ली अन्डरस्ट्यान्ड हु जिजस क्राइस्ट इज है। इट वाज मेरी, त्यसपछि यो मरियमले चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ सबभन्दा पहिला चाहिँ हेर्नुहोस् है त, काना सहरको विवाहमा परिचय गराइदिनु भएको थियो। काना सहरको विवाहको भोजमा यीशु ख्रीष्टलाई र उहाँको आमा मरियमलाई निम्तो दिएको थियो। र त्यो घरमा दागमध्यको एकदमै ठुलो अभाव भएको थियो। यहुदी परम्परा अनुसार हरेक विवाहमा है, त्यो लामो समय 3-4 दिनसम्म त्यो विवाह हुने भएको कारणले चाहिँ हरेक आगन्तुकहरूलाई, हरेक पाहुनाहरूलाई स्वादिष्ट र एकदमै राम्रो किसिमको दागमध्ये चाहिँ टक्राउनु पर्ने थियो। तर यो घरमा एकदमै ठुलो लाज भएको छ, त्यो घरको मानिसहरू शर्मिन्दा भएको छ, किनभने तिनीहरूमा हुनुपर्ने जति पनि दागमध्येहरू थियो त्यो चाहिँ असल दागमध्ये सबै सिद्धिसकेको थियो। यसकारण पाहुनाहरू चाहिँ विभिन्न नजिक र टाढोबाट मानिसहरू आएका थियो त्यो विवाहको भोजमा सारी त्यहाँनिर चाहिँ तिनीहरूलाई आफैलाई सारी गराउनको निम्ति। तर त्यो घरको परिवार चाहिँ बडो निराश भएको मुख्य कारण चाहिँ त्यहाँनिर चाहिँ सबैभन्दा राम्रो दागमध्येहरू चाहिँ सिद्धिसकेको थियो। र तिनीहरूसँग समय पनि थिएन बजारमा गएर किनेर ल्याउनको निम्ति, र त्यति मात्र नभएर तिनीहरूसँग चाहिँ फेरि बनाउने अर्को समय पनि थिएन। यस्तो बेलामा चाहिँ मरियमले त्यो घर परिवारको अप्ठ्यारो परिस्थितिलाई चाहिँ बुझेर चाहिँ यीशु कहाँ आउनुभएको छ, जसको कारणले गर्दाखेरि चाहिँ है यहाँनिर यीशु ख्रीष्ट चाहिँ ए नारी है, मैले के गर्नुपर्छ अहिले मलाई नभना भनेर चाहिँ यीशुले यसरी सम्बोधन गर्नुभएको छ। तर पनि यीशु ख्रीष्टले चाहिँ त्यो परिवारको दुःखलाई बुझेर यीशु ख्रीष्ट त्यो घर परिवारको समस्यालाई चाहिँ समाधान गर्नुभएको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ जे कुरो यहाँनिर चाहिँ मरियमले चाहिँ नोकरहरूलाई भन्नुभएको छ, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गर है। मेरी इन्स्ट्रक्टेड द सर्भेन्ट्स टु डु वाट ही टोल्ड देम बिकज सी हेड फेथ इन जिजस क्राइस्ट है। यसकारण यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ यीशु ख्रीष्ट गर्भमा पवित्र आत्माद्वारा आउनुभन्दा अगाडि नै गब्रिएल स्वर्गदूतले स्पष्ट रूपले भन्नुभएको थियो। र त्यति मात्र होइन, यीशु ख्रीष्टको हरेक जीवनका पाइलाहरूमा र विभिन्न व्यक्तिहरूले यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर मन्दिरमा र विभिन्न ठाउँमा बोलेको यी सबै कुराहरू चाहिँ मरियमले आफ्नो हृदयमा लुकाएर राखेको थियो। स्वर्गदूतले बोलेका कुराहरू, मन्दिरमा बोलेका कुराहरू, त्यसपछि मन्दिरमा यीशु ख्रीष्ट आफैले बोल्नुभएको कुराहरू, त्यसपछि भेडा गोठालाले भनेको कुराहरू, यी सबै कुराहरू थाहा थियो। र मरियमको विश्वास एकदमै बढिसकेको थियो। यसकारण जब यीशु ख्रीष्ट सेवाकाईमा आउनुभयो, सबभन्दा पहिलो यीशु ख्रीष्टले पानीबाट दागमध्यमा परिवर्तन गर्नुहुँदैछ, पहिलो मिराकल पहिलो चिन्ह गर्नु हुँदाखेरि चाहिँ मरियम आफैले नै यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चिनेको कारणले गर्दा त्यो घरको अभावलाई चाहिँ यीशुले मात्र पूर्ण गर्न सक्नुहुन्छ भन्ने सत्यता जानेको कारणले गर्दा चाहिँ मरियमले चाहिँ यीशु कहाँ गएर चाहिँ यहाँनिर यस्तो गरिदिनु है भनेर चाहिँ बिन्ती गरेको कुराहरू हामी भेटाउँछौँ। र उहाँले मरियमले फेरि अरू त्यो घरका नोकर चाकरहरूलाई पनि उहाँले जे भन्नुहुन्छ उहाँले भनेको कुराहरू चाहिँ तिमीले मान्नु है भनेर उहाँकोमा विश्वास यहाँनिर जताएको कुराहरू हामी देखाउँछौँ। लेटर इन जिजस पब्लिक मिनिस्ट्री हिज फ्यामिली ग्रिव कन्सर्न है। पछि चाहिँ जब प्रभु यीशु ख्रीष्ट सेवाकाईमा बढ्दै बढ्दै जानुभयो है, र धेरै मानिसहरू उहाँको पछि लाग्न थाले, तर कतिपय मान्छेहरूले उहाँलाई बहुला पनि भन्न थाले। त्यति बेला चाहिँ उहाँको परिवार चाहिँ एकदमै यीशु ख्रीष्टप्रति एकदमै आकर्षित भएको छ, यीशु ख्रीष्टप्रति एकदमै चिन्तित भएको कुराहरू चाहिँ हामी मर्कुसको सुसमाचार 3:21-21 हामी पढ्न सक्छौँ। त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो
यहाँसम्म कि उहाँहरूले भोजन खान पाउनु भएन। उम्, जब येशूका परिवारले यो सुने उम्, तब उहाँलाई लैजानलाई उनीहरू निस्के, उम्। किनकि उहाँको मन ठेगानामा छैन भनी उनीहरू भन्थे। उहाँको मन ठेगानामा छैन भन्ने कुरा हेर्नुहोस् न, उनीहरूले भन्थे। त्यसपछि मेरी डिड सिम टु बिलिभ इन जिजस थ्रु आउट हिज लाइफ, है त। यीशु ख्रीष्टको जीवनकालभरि नै मरियमले यीशु ख्रीष्टलाई निरन्तर रूपले विश्वास गर्नुभएको कुराहरू भेटाउँछौँ। जब यीशु ख्रीष्ट क्रुसमा मर्दै हुनुहुन्थ्यो, उहाँका सबै चेलाहरूले उहाँलाई छोडेर गए तापनि, है, एकजना चेला बाहेक सबै चेलाहरूले उहाँलाई छोडेर गए तापनि, उहाँलाई धोका दिए तापनि यीशु ख्रीष्ट कुन हुन्छ भन्ने कुरो मरियम आफैले जाने कुरा, चिनेको कारणले गर्दाखेरि चाहिँ, आफूले नै जन्माउनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मरियम चाहिँ क्रुससम्म नै यीशुलाई पछ्याउँदै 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 गएको कुराहरू हामी भेटाउँछौँ। यूहन्नाको सुसमाचार 19 अध्यायको 25 पदमा। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। त्यहाँनिर स्पष्ट रूपले लेखिएको छ, यीशु ख्रीष्ट क्रुसमा टाँगिनु हुँदाखेरि यीशुकी आमा यीशु सँगसँगै क्रुससम्म जानुभएको थियो भन्ने कुराहरू उहाँ कतिको विश्वासयोग्य छ भन्ने कुरा यहाँबाट हामी थाहा पाउँछौँ। त्यसपछि हामी अर्को पद पढ्नेछौँ 19 अध्यायको 26-27 पदमा। त्यस पश्चात चाहिँ यीशु ख्रीष्टले आफ्नी आमा मरियमलाई चाहिँ आफ्नो चेलाका हातमा समर्पण गर्नुभएको कुरा हामी भेटाउँछौँ। जब येशूले आफ्नी आमालाई र उहाँले प्रेम गर्नुभएका नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरा। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। है, त्यस पश्चात चाहिँ यीशु ख्रीष्टको चेला यूहन्नाले यीशु ख्रीष्टकी आमा मरियमलाई आफ्नै घरमा आमाको रूपमा चाहिँ लिएर जानुभएको घटना हामी भेटाउँछौँ। त्यस पश्चात मरियमलाई हामी एकैचोटि चाहिँ हामी पेन्तिकोसको दिनमा, है, हामी भेटाउँछौँ। त्यहाँनिर चाहिँ सबै मानिसहरूले एकसाथ भेला भएर प्रार्थना गरिरहेको बेलामा मरियम, यीशुकी आमा मरियम पनि त्यहाँ थियो भन्ने कुराहरू चाहिँ प्रेरित 1:14 पदमा लेखिएको छ। त्यस पश्चात चाहिँ मरियमलाई के भयो, कसो भयो, काहीँ पनि कुनै पनि ठाउँमा उल्लेख गरिएको छैन, है। यसकारण चाहिँ तपाईँले राम्रोसँगले प्रेरितको पुस्तकमा अध्ययन गर्नुभयो भने मरियमलाई यीशु ख्रीष्टका 12 जना प्रेरितहरूले कहिले पनि महत्त्वपूर्ण भूमिका मण्डलीमा खेल्नको निम्ति दिएको छैन, कहीँ पनि। त्यो कुरा एकदम याद गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ मरियमको मृत्यु कसरी भयो, कहिले भयो, कहाँ भयो भन्ने कुरा पनि धर्मशास्त्र बाइबलमा लेखिएको छैन। र मरियम चाहिँ जिउँदै स्वर्ग गएको छ भन्ने कुरो पनि बाइबलमा लेखिएको छैन। र माथि स्वर्गमा चाहिँ उच्च स्थानमा मरियमलाई राखिएको छ भन्ने कुरा पनि लेखिएको छैन। हो, यीशु ख्रीष्टलाई उहाँले जन्माउनु भएको कारणले गर्दाखेरि धेरै स्त्रीहरू मध्येमा परमेश्वरले यो मरियमलाई मात्रै छान्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ मरियम चाहिँ विश्वासयोग्य र इमान्दारी भएको कारणले छान्नु भएको थियो। यसकारण त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, मरियमलाई हामीले आदर गर्नुपर्छ, है। हाम्रा छोरीहरू पनि मरियम जस्तो भइदियो हुने थियो भनेर चाहिँ हामीले त्यो किसिमको चाहना गर्नुपर्छ। त्यो दृष्टिकोणले चाहिँ हामीले मरियमको हामीले प्रशंसा गर्नुपर्छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो। तर मरियमको प्रशंसा गर्नु राम्रो कुरा हो, तर मरियमलाई आराधना गर्नु चाहिँ त्यो चाहिँ गलत हो। किनभने बाइबलमा कुनै पनि ठाउँमा कहीँ पनि, है, मरियमको नाउँमा, है, प्रार्थना गर्नु र परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर कहीँ पनि लेखिएको छैन। किनभने मानिस र परमेश्वरको बिचमा एउटै मात्रै मध्यस्थकर्ता छ, है, उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। 1 तिमोथी 2 अध्यायको 5 पदमा त्यही कुरो लेख्छ, यीशु ख्रीष्ट बाहेक परमेश्वर र मानिसको बिचमा मरियम होइन, तर यीशु ख्रीष्ट चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुरो लेखिएको छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। मानिस ख्रीष्ट येशू, है। यसको कुनै पनि अरू, है, मरियमको नाममा प्रार्थना चढाउने त्यहाँ कहीँ पनि उल्लेख गरेको छैन। हामीले प्रार्थना चढाउनु चाहिँ यीशुको नाममा हामीले प्रार्थना चढाउनुपर्छ। हामी अझै अर्को 2टा पद पनि पढ्नेछौँ। हामी प्रकाशको पुस्तक 19 अध्यायको 10 पद र प्रकाशको पुस्तक 22 अध्यायको 9 पदमा हामी त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले पनि आराधना चाहिँ के गर्नु खोजेको छ त, उनीहरूले स्वीकार गरेको छैन, इन्कार गरेको छ। परमेश्वर बाहेक हामीले कसैको पनि आराधना गर्नु, तिमीले मलाई किन आराधना गरेको, म पनि तिमी जस्तै साधारण मानिस हुँ भनेर चाहिँ त्यहाँनिर स्वर्गदूतले भनेको छ। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घुप्टो परे, तर तिनले मलाई भने तिमीले मलाई यसो गर्नु हुँदैन, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाई कायम राख्ने
तिम्रा भाइहरूको र तिम्रो सँगै दास मात्र हुँ। म पनि एक साधारण व्यक्ति हुँ। अनि परमेश्वरलाई दण्डवत गर। परमेश्वरलाई दण्डवत गरे। हेर्नुहोस् त भइहाल्यो। स्वर्गदूतले पनि यहाँनिर चाहिँ यूहन्नालाई भनिरहेको छ, तिमीले मलाई दण्डवत गर्ने होइन, म पनि तिमी जस्तै साधारण मानिस हो, तर तिमीले कसको दण्डवत गर? परमेश्वरको दण्डवत गर। है त 22 को 9 पद पनि हामी पढ्नेछौँ। तर तिनले मलाई भने, हेर तिमीले यसो गर्नु हुँदैन, म त तिम्रो र तिम्रो अगमबानी बोल्ने भाइहरू र यस पुस्तकका वचन पालन गर्नेहरूका सँगै दास मात्रै हो, परमेश्वरलाई दण्डवत गर। त्यहाँ पनि 22 को 9 पदमा पनि स्पष्ट रूपले बताएको छ, त्यहाँनिर चाहिँ मलाई दण्डवत नगर, परमेश्वरको मात्र दण्डवत गर। यसकारण मरियम आफैले नै हाम्रो निम्ति एउटा उदाहरण छोडेर जानुभएको छ है। र हामी त्यही कुरा पढ्छौँ लुकाको सुसमाचार 1 अध्यायको 46 पदमा। त्यहाँ के लेखेको छ पढौँ त? अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। ल भइहाल्यो है। त्यहाँ लामो गुणगान गाइएको छ, लामो गुणगान। यसका चाहिँ मरियम आफैले पनि एउटा उदाहरण छोडेर जानुभएको छ कि उसको आराधना होइन, तर उसले चाहिँ के गरेछ? मरियम आफैले चाहिँ पवित्र परमेश्वरको आराधना गरेको छ। यसकारण चाहिँ जुन एउटा अनन्त कन्या भन्ने जुन अहिले विभिन्न किसिमको शिक्षाहरूको विकास भएको छ है, बाइबलमा कहीँ पनि कुनै पनि ठाउँमा त्यस्तो कुराहरू लेखिएको छैन है। यदि हामीले त्यस्तो किसिमको शिक्षा चाहिँ हामीले मण्डलीमा मरियमलाई पुज्नुपर्छ, मरियमको फोटो राख्नुपर्छ, मरियमको नाममा हामीले धुपहरू चढाउनुपर्छ र मरियमको नाउँमा चाहिँ हामीले प्रार्थना चढाउनुपर्छ भनेर यदि हामी भन्छौँ भने चाहिँ हामी गलत गर्दैछौँ। हामीले बाइबलको विरुद्धमा हामीले कुराकानी गरिरहेका छौँ। यसकारण चाहिँ हामीले राम्रोसँगले विचार गर्नुपर्छ। यसकारण अहिले धेरै मान्छेले के बनाएको छ? एउटा नयाँ कथा पनि बनाएको छ है। एकजना सानो बालकले उसलाई एउटा साइकल चाहिएको थियो र उसले निरन्तर रूपले प्रार्थना गर्यो है, तर उसले उत्तरै पाएन। उसलाई त्यो साइकल एकदमै आवश्यकता थियो, तर उसले अझै प्रार्थना गर्यो र पनि पाएन। फेरि भोलिपल्ट पनि प्रार्थना गर्यो र पनि पाएन। कसरी हुन्छ? प्रभुले जुटाउनुहुन्छ भन्ने कुरो उसलाई थाहा थियो। उसले टिभी हेऱ्यो है, परमेश्वरले यसरी जुटाउनुहुन्छ, यसरी प्रार्थना गर भनेर उसलाई भनियो। उसले त्यसरी नै प्रार्थना गर्यो, तर उसको कतै पनि उसको साइकल जुटेन। यसकारण चाहिँ उसले कसो गर्दाखेरि चाहिँ एउटा सानो मरियमको के भेटायो त? उसले चाहिँ एउटा मूर्ति भेटायो र उसले चाहिँ लगेर चाहिँ लुकाइराख्यो र त्यसपछि उसले प्रार्थना गर्यो, प्रभु मैले तपाईँलाई 3 दिनसम्म लगातार रूपले एउटा साइकलको निम्ति मैले के गरेको छु त? प्रार्थना गरेको छु, तर तपाईँले मलाई अहिलेसम्म पनि उत्तर दिनुभएको छैन र यो म अब अन्तिमचोटि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु र म तपाईँलाई इज्जतको साथमा म प्रार्थना गर्न चाहन्छु है। अब पनि तपाईँले मलाई उत्तर दिनु भएन भनेदेखि चाहिँ एउटा कुरो याद राख्नुहोस्, तपाईँको आमालाई चाहिँ मैले के गरेको छु त? किडन्याप गरेर राखेको छु है त। यसकारण चाहिँ तपाईँले मलाई साइकल दिनु भएन भने चाहिँ तपाईँको आमालाई जे पनि हुनसक्छ है। अहिले मानिसले विभिन्न किसिमको यस्तो कथाहरू बनाएको छ है, किनभने अहिले विभिन्न नचाहिने शिक्षाहरू चाहिँ के भयो त? मण्डलीमा विकास हुँदै आएको छ। जति धेरै हामी अन्तिम दिनमा आउँदै जाँदैछौँ है, त्यति धेरै नै हाम्रो चाहिँ सुरुवात राम्रोसँगले भयो, तर अन्तिममा आउँदै गइसकेपछि हाम्रो विश्वास चाहिँ के हुन थाल्यो त? हाम्रो विश्वास चाहिँ भ्रष्ट हुँदै गएको छ। जसलाई पुज्नु पर्ने थियो उहाँलाई चाहिँ नपुजेर चाहिँ नचाहिने व्यक्तिहरूको चाहिँ हामीले पुज्न थालिरहेको छौँ। यसका चाहिँ बाइबलले एकदमै राम्रो छ। द बाइबल नो वन इन्स्ट्रक्ट्स अस टु नेभर प्रे or rely on or idolize any other than God. परमेश्वरलाई बाहेक अरू कुनै पनि व्यक्तिलाई, कुनै पनि मूर्तिलाई हामीले आदर गर्नु हुँदैन, इज्जत गर्नु हुँदैन, तिनीहरूमाथि भर पर्नु हुँदैन भनेर स्पष्ट रूपले बताएको छ। वी आर टु वर्शिप गड एलोन। हामीले परमेश्वर बाहेक अरू कसैलाई पनि हामीले आराधना गर्नु हुँदैन। ल पढौँ त हामी प्रकाश 4 को 11 मा के लेखेको छ? हे हाम्रा प्रभु र परमेश्वर, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए ती अस्तित्वमा हुन आए र तिनको सृष्टि भयो र त्यसको सृष्टि भयो। यहाँनिर बताएको छ है, ग्लोरी प्रेज एन्ड अनर बिलोङ टु गड। सबै आदर, सबै प्रशंसा, सारा भक्ति केवल परमप्रभु पवित्र परमेश्वरको भन्ने कुराहरू। हामी अर्को पद पनि पढ्नेछौँ, प्रकाश 15 को 4 पदमा त्यही लेख्छ, गड एलोन इज वर्दी टु रिसिभ आवर वर्शिप भन्ने कुराहरू।
हे परमप्रभु, तपाईको डर कसले मान्दैनन् र तपाईको नाउँको महिमा कसले गर्दैनन्? किनभने तपाईँ मात्र पवित्र हुनुहुन्छ। तपाईँ मात्र पवित्र हुनुहुन्छ। देयर इज नन लाइक यु भन्नु खोजेको। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्, किनभने तपाईका धार्मिक कार्यहरू प्रकट भएका छन्। आमेन। है त। यसकारण कतिपय अहिले मण्डलीहरूले चाहिँ मरियम चाहिँ परमेश्वरको आमा हुनुहुन्छ र उहाँ चाहिँ स्वर्गको रानी हुनुहुन्छ भनेर चाहिँ सम्बोधन गर्ने गर्छ। परमेश्वरको आमा र क्वीन अफ हेभन। अनि तिनीहरूले चाहिँ यसकारण चाहिँ उनीहरूले के विश्वास गर्छ भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ मरियमको लागि छुट्टै एउटा ठाउँ छ र त्यो स्वर्गमा चाहिँ मरियमलाई एकदमै राम्रोसँगले माथि उच्च स्थानमा राखिएको छ भनेर चाहिँ कतिपय मानिसहरूले अहिले विश्वास गर्छन्। यसकारण चाहिँ तिनीहरूले यो पनि विश्वास गर्छन्, पिता परमेश्वरको नजिकमा जानको निम्ति र पुत्र परमेश्वरको नजिकमा जानको निम्ति चाहिँ हामी चाहिँ सबभन्दा पहिला चाहिँ उहाँकी आमा मरियमबाट जानुपर्छ र आमा चाहिँ सजिलैसँगले यीशु ख्रीष्टका जान सक्नुहुन्छ, पिता परमेश्वरका जान सक्नुहुन्छ भनेर मानिसहरूले विश्वास गर्ने गर्छन्। तर यस्तो सत्यताहरू चाहिँ है बाइबलमा कहीँ पनि लेखिएको छैन। यो चाहिँ मानिसहरू आफैले नै विभिन्न किसिमको कल्पनामा चाहिँ उनीहरूले चाहिँ यो यस्तो हुन सक्थ्यो, यस्तो हुन सक्छ भन्ने कुराहरू चाहिँ ल्याएर चाहिँ उनीहरूले आफ्नो विचारहरू विकास गरेको छ। Some will claim that they worship God through her. है कतिपय मानिसले यो पनि भन्छ है हामीले चाहिँ पवित्र परमेश्वरको अब आराधना चाहिँ अब चाहिँ यीशु ख्रीष्टको आमा मरियमबाट गर्नुपर्छ है भन्ने कुराहरू। By praising the wonderful creation that God has made. परमेश्वरले जुन सृष्टि चाहिँ सारा सृष्टिहरू मध्येमा सबभन्दा सुन्दर सृष्टि चाहिँ परमेश्वरले बनाउनु भएको चाहिँ मरियम हो भनेर तिनीहरूले भन्ने गर्छ। यसकारण चाहिँ त्यो सुन्दर सृष्टिबाट चाहिँ हामीले पवित्र परमेश्वरको आराधना गर्नुपर्छ भनेर तिनीहरूले सिकाएको छ। मेरी इन देयर माइन्ड्स इज द मोस्ट ब्युटिफुल एन्ड द वन्डरफुल क्रिएसन अफ गड। बाई प्रेजिङ हर दे आर प्रेजिङ हर क्रिएटर। यसका तिनीहरूले के भन्ने गर्छ भन्दाखेरि चाहिँ यदि हामीले परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण र एकदमै अति नै सुन्दर सृष्टि चाहिँ मरियम भएको कारणले यदि हामीले मरियमको आराधना गर्यो भने चाहिँ हामीले परमेश्वरको आराधना गरिरहेको हुन्छ भनेर चाहिँ तिनीहरूले यस्तो किसिमको शिक्षाहरू चाहिँ चर्चहरूमा सिकाइरहेको छ। द प्रब्लम विथ दिस इज द्याट गड एक्सप्लिसिटली कमान्ड्स अगेन्स्ट वर्सिपिङ हिम थ्रु क्रिएटेड थिङ्स। है परमेश्वरले एकदमै कडा रूपले यसको विरोध गरेर उहाँले भन्नुभएको छ हामीले कहिले पनि सृष्टि गरिएको थोकहरूलाई चाहिँ हामीले आराधना गर्नु हुँदैन भन्ने कुराहरू। हामी प्रस्थान 20 अध्यायको 4 र 5 पद पढौँ। आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। आफ्नो निम्ति कुनै पनि किसिमको मूर्ति चाहिँ खोपेर नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। कुनै पनि थोक हो। अनि तिनीहरूको सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेला नगर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तकसम्म दिनेछु। ल हेर्नुहोस् त कति स्पष्ट रूपले बताएको छ। परमेश्वर बाहेक हामीले अरू कसैको पनि हामीले आराधना गर्नु हुँदैन, दण्डवत गर्नु हुँदैन र गर्यो भनेदेखि चाहिँ परमेश्वरको क्रोध 1 पुस्तामा मात्रै होइन, 2 पुस्तामा मात्रै होइन, 3 पुस्ता है त्यहाँनिर स्पष्ट रूपले लेखिएको छ है। बट प्रेयर टु एनीवन अदर देन गड एलोन इज एन्टी बिब्लिकल। यदि हामीले परमेश्वर बाहेक हामीले अरू कसैको नाममा हामीले प्रार्थना गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ के हो त बाइबल विरुद्धमा हो। वेदर मेरी अर एनी सेन्स है हामीले कुनै पनि अगमवक्ताको नाममा र कुनै पनि हामीले धर्मगुरुहरूको नाममा र कुनै पनि हामीले सन्तहरूको नाममा र मरियमको नाममा हामीले प्रार्थना चढाउनु हुँदैन। किन प्रार्थना भनेको पनि के हो त एउटा आराधना गरे सर हो। जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ यसले हामीले के सिकाउँछ भन्दाखेरि चाहिँ हामीलाई तपाईँको खाँचो छ है भन्ने कुरो चाहिँ हामीले सिकाउँछ। यसकारण चाहिँ हाम्रो प्रार्थना चाहिँ केवल परमेश्वरमा मात्र हुनुपर्छ, अरू कोहीसँग हुनु हुँदैन। हाम्रो प्रार्थना चाहिँ सिधा परमेश्वरसँग हुनुपर्छ। यदि हामीले परमेश्वरलाई र परमेश्वरको नाममा यीशु ख्रीष्टको नाममा हामीले प्रार्थना चढाएको छैनौँ भनेदेखि चाहिँ हामीले परमेश्वरको महिमालाई खोसिरहेका छौँ है त। डाइरेक्टिङ आवर प्रेयर्स टु एनीवन अदर देन गड इज रोबिङ गड अफ द ग्लोरी द्याट इज हिज एलोन। है परमेश्वरको मात्र त्यो महिमा हो, परमेश्वरले मात्र त्यो श्रद्धा, त्यो भक्ति, त्यो आदर पाउनुपर्छ र त्यो प्रार्थना चाहिँ यीशुको नाममा परमेश्वरको नाममा बाहेक अरू कसैको नाममा हामी गर्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरको महिमालाई के गर्दैछौँ अवहेलना गरिरहेको छौँ, खोजिरहेका छौँ। यीशु ख्रीष्टका आफ्नै चेलाहरूलाई पनि
मानिसहरूले विभिन्न ठाउँमा दण्डवत गर्न खोज्दाखेरि चाहिँ उनीहरूले इन्कार गरेको छ। हामी त्यो पद पढाउँदा प्रेरित 10:25 र 26 पद, जब पत्रुस कर्नेलियसको घरमा गएको थियो, कर्नेलियसले पत्रुसलाई दण्डवत गर्न खोज्दाखेरि पत्रुसले के भन्नुभएको छ? जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनका पाउ परी दण्डवत गरे। तर पत्रुसले उनलाई यसरी भने, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। म आफै पनि मानिस हुँ, मेरो आराधना गर्नु हुँदैन। पत्रुसले पुरै रूपले उसको आराधना गर्दा उसले इन्कार गरेको छ, किनभने परमेश्वर बाहेक हामीले अरूको आराधना गर्नु हुँदैन। पछि बारनबास र पावल पनि सुसमाचार यात्रामा जाँदाखेरि त्यहाँका मानिसहरूले तिनीहरूलाई ठुलो आराधना गर्न खोजिरहेको छ। त्यहाँनिर हामी त्यो पढ्नेछौँ प्रेरित 14 अध्यायको 13 र 14 पद, जब त्यहाँनिर चाहिँ बारनबास र पावलले चाहिँ त्यहाँनिर त्यहाँको लङ्गडो मान्छेलाई निको पारेको थियो। के भएको छ त्यहाँनिर? सहरको अघिल्लातिर भएको जिउसको मन्दिरका पुजारीहरूले मूल ढोकाहरूमा गोरुहरू र फुलका मालाहरू ल्याएर त्यसका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बर्नबास र पावलले यो कुरा सुने तब तिनीहरू आफ्ना वस्त्र च्यातिए यसो भन्दै कराए, मानिसहरूका बीचमा दौड्दै गए र भने है। त्यहाँनिर स्पष्ट रूपले बताएको छ तिनीहरूले पनि त्यहाँ जुन किसिमको आदर र भक्ति गर्नु खोज्यो, जुन किसिमको आराधना गर्नु खोजेको थियो, त्यहाँनिर पावलले पनि इन्कार गरेको छ, बर्नबासले पनि इन्कार गरेको छ। यसकारण सम से द्याट दे डु नट वर्शिप मेरी है। कतिपय मान्छेले यो पनि भन्छ वास्तवमा हामीले फोटो मात्रै राखेको हौ मरियमको, हामीले आराधना गरेको होइन भन्ने कुरो कतिले भन्छ है त। र हामीले चाहिँ उहाँलाई के गरेको हौँ, भेनिटेट मात्र गरेको हौँ अथवा उहाँलाई इज्जत मात्रै दिएको हौँ भन्ने चाहिँ कतिपय मान्छेले भन्छ है। तर भेनिरेट भन्ने जुन शब्द छ त्यो पनि चाहिँ के हो त, इज्जत भन्ने जुन शब्द छ त्यो पनि एउटा आदर भन्ने शब्द हो अथवा त्यो पनि आराधनाको शब्द हो। यसकारण चाहिँ कतिपय मान्छेले चाहिँ हामीले मरियमलाई पुजेको होइन, वास्तवमा हामीले फोटो मात्रै राखेको, उहाँलाई इज्जत मात्रै गरेको भनेर कतिपय मान्छेले भन्छ, त्यो चाहिँ गलत हो है। त्यति पनि हामीले गर्नु हुँदैन, किनभने मरियम चाहिँ हामी जस्तै साधारण मानिस थियो। यस अब हामीले के सिक्छौँ त? मरियमको जीवनबाट हामीले के सिक्छौँ? थुप्रै कुराहरू हामी सिक्न सक्छौँ। तर आज म तपाईँहरूलाई अन्तिम 3वटा कुराहरू भन्न चाहन्छु है। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ हामी के सिक्छौँ भन्दा चाहिँ नो म्याटर हु यु आर द लर्ड क्यान युज यु। हामीले बुझ्नुपर्ने के छ, हामी जस्तो सुकै परिस्थितिमा जन्मिएको भए तापनि, हामी जस्तो सुकै हामी पृष्ठभूमिमा हामी हुर्केको भए तापनि, हाम्रो पृष्ठभूमि जस्तो सुकै भए तापनि यदि परमेश्वरको दया र कृपा हामी माथि छ भनेदेखि चाहिँ परमेश्वरले कुनै पनि मूल्यमा उहाँको महिमा पुरा गर्नको निम्ति चाहिँ योजना पुरा गर्ने उहाँले हामीलाई चलाउन सक्नुहुन्छ भन्ने सत्यता चाहिँ हामी मरियमको जीवनबाट हामी बुझ्न सक्छौँ। किनभने मरियम आफै पनि एउटा साधारण परिवारमा है जन्मिनु भएको थियो। मेरी वाज एन अनम्यारिड teenager from humble beginning, and God chose her to carry out one of the most significant tasks in the entire Bible. है त, मुक्तिदातालाई जन्माउनको निम्ति परमेश्वरले कसलाई छान्नुभयो त? मरियमलाई छान्नुभयो। यसकारण मरियमको पालोमा छोरी मान्छेहरूलाई त्यति आदर दिँदैन थियो, त्यति इज्जत दिँदैन थियो है। पुरुष जतिकै तिनीहरूलाई चाहिँ इक्वल राइट्सहरू दिएको थिएन। अनि त्यहाँनिर चाहिँ अर्को कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ कन्या भएर चाहिँ गर्भवती हुनु चाहिँ त्यो समाजमा सबभन्दा ठुलो घृणितको सामना गर्नु पर्थ्यो। देयर वाज अ सिभियर कन्सिक्वेन्सेस फर ए वुमेन फलिङ प्रेग्नेन्ट आउटसाइड अफ म्यारेज है त। यी सबै कुराहरू मरियमलाई थाहा हुँदा हुँदै पनि मरियमले के गरेछ त? हुन्छ प्रभु म तयार छु भनेर चाहिँ आफ्नो जीवनलाई पुरा रूपले पवित्र परमेश्वरको हातमा उहाँको चाहिँ योजना पुरा गर्न निम्ति आफूलाई अर्पण गरेको कुरा हामी भेटाउँछौँ। यसकारण मेरी वाज अनवेयर अफ हर है, मेरी वाज अवेयर अफ हर स्ट्याटस बट दिस डिड नट कज हर टु रिजेक्ट द लर्ड्स कलिङ है त। उसलाई थाहा थियो ऊ गरिब परिवारमा जन्मिएको छ है, उसलाई एकदम अप्ठ्यारो परिस्थितिहरू सृजना हुनसक्छ र उसले थुप्रै चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने कुरो थाहा हुँदै पनि परमेश्वरले उसलाई जुन बोलावट दिनुभएको छ त्यो बोलावट पुरा गर्नको निम्ति मरियम चाहिँ तयारी भएको छ। यसकारण चाहिँ हामी पनि है हामीले बहनाहरू बनाउनु हुँदैन जब परमेश्वरको बोलावट हाम्रो जीवनमा आउँछ। नोहालाई 600 वर्षको उमेरमा परमेश्वरको बोलावट आएको थियो। यसकारण उमेरमा केही पनि फरक हुँदैन, हाम्रो पृष्ठभूमिमा है केही पनि फरक हुँदैन। हामी जतिसुकै उमेरका हौँ, चाहे हामी सानो हौँ चाहे वृद्ध हौँ, परमेश्वरले कुनै पनि मान्छेलाई कुनै पनि बेला उहाँको योजना पुरा गर्न निम्ति चलाउन सक्नुहुन्छ। यसकारण चाहिँ हामी के गर्नुपर्छ? नो म्याटर हु यु आर द लर्ड क्यान युज यु। पहिलो लेसन हामीले सिक्ने कुरा। दोस्रो कुरो चाहिँ हामीले के सिक्छौँ मरियमको जीवनबाट? बी एभाइलेबल
है जहिले पनि हामी के गर्नुपर्छ तत्पर हुनुपर्छ हाजिर छु प्रभु आई एम दाई सर्भेन्ट हेर्नु त मरियमले के भनेछ हो प्रभु हुन्छ प्रभु म तयार छु म तपाईँको दासी हुँ तपाईँको वचन मेरो जीवनमा पुरा होस् भनेर चाहिँ मरियमले भनेको छ है यसकारण कतिचोटि चाहिँ हाम्रो जीवनमा त्यस्तो थुप्रै अपर्च्युनिटीहरू आउन सक्छ के त्यति बेला हामी तयारी भएको छौँ के त के त्यति बेला चाहिँ हामीले विभिन्न किसिमको समस्याहरू देखाएर विभिन्न किसिमको एक्सक्युजहरू देखाएर चाहिँ हामी परमेश्वरको बलबाट भाग्नु खोजिरहेका छौँ कि मरियमले हामीले यही कुरो सिकाएको छ है त Mary's example teaches us that if we make ourselves available to God, God will use us at any cost, regardless of how equipped we feel ourselves to be. हामी तयारी भएको हौँ या तयारी नभएका हौँ हामी जस्तो परिस्थितिमा छौँ यदि हामीले आफूलाई पवित्र परमेश्वरको अगाडि चाहिँ हामी आफूलाई उपलब्ध गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो के गर्नुहुनेछ त सहायता गर्नुहुन्छ। अन्तिम कुरा मरियमको ठुलो विश्वास थियो यसमा हामी पनि त्यो विश्वास हुनुपर्छ। Faith is the central point to Mary's story. It is her faith that empowers her to accept her calling. उहाँको विश्वासको कारणले गर्दाखेरि चाहिँ है उहाँलाई जुन बलहट आयो तिमी गर्भवती हुनेछौ हेर तिमी गर्भवती हुनेछौ तिमीले मुक्तिदाता परमेश्वरको पुत्रलाई जन्माउने छौ जुन पुत्रले चाहिँ यो सारा संसारको पापबाट मुक्ति दिनुहुन्छ भन्ने जब बलहट आयो उ तयार भए विश्वास गरिन् उसले। It is her faith that empowers her to accept her calling against the backdrop of the possible ramifications of doing. र यी सबै कुरा स्वीकार गर्दा उसले थुप्रै चुनौतीहरू भोग्नु परे तापनि त्यो चुनौतीलाई उसले के गरेर त है उसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ उसले अप्ठ्यारोमा हालेन प्रभुको योजना पुरा गर्न निम्ति उनी के भयो त परमेश्वरमाथि विश्वास गरे। हिज प्रमिसेस नो म्याटर हाउ इम्पोसिबल है जतिसुकै हाम्रो दृष्टिमा हाम्रो अगाडि जतिसुकै एकदमै इम्पोसिबलहरू एकदमै अप्ठ्यारो परिस्थितिहरू असम्भवहरू भए तापनि यदि हामीले परमेश्वरमाथि विश्वास गर्न सक्यौँ भनेदेखि चाहिँ परमेश्वरले हरेक असम्भवलाई उहाँले के गर्नु चाहिँ हाम्रो जीवनबाट हामीले सम्भव तुल्याउन सक्नुहुन्छ। यसकारण चाहिँ हाम्रो विश्वास चाहिँ के हुनुपर्छ बलियो हुनु पर्यो। यसकारण चाहिँ आज हामीले सिकेको कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ मरियमको आराधना गर्नु हुँदैन। मरियम चाहिँ एक साधारण हामी जस्तै मानिस हो र उहाँ चाहिँ हामी जस्तै एउटा साधारण घरमा जन्मिनु भएको उहाँ परमेश्वरप्रति एक भक्ति गर्ने छोरी भएको कारणले पनि परमेश्वरले उहाँमाथि ठुलो दया देखाउनु भएको छ र उहाँको कोखलाई चाहिँ परमेश्वरले आफ्नो पुत्र जन्माउनको निम्ति उहाँले के गर्नुभयो त छान्नु भयो र त्यति मात्र त्योभन्दा बढी चाहिँ के पनि छैन है। मरियमलाई पनि पवित्र आत्माको बप्तिस्माको आवश्यकता थियो। यसकारण मरियम आफै पनि पेन्टिकोस्टको दिनमा चाहिँ चेलाहरूसँग हुनुहुन्थ्यो तर मरियमको बारेमा कहीँ पनि यसरी आराधना गर्नुपर्छ यसरी दण्डवत गर्नुपर्छ भन्ने कुरा कहीँ पनि लेखिएको छैन है। हुन्छ परमेश्वरले तपाईँलाई आशिष दिएका हौँ। हामी अरू प्रश्नहरू हामी भोलि विचार गर्नेछौँ।